ल प्रब्लम 29 आज क्वेसन पढे ढिलो भइसक्यो नेपाल फैंसी company having capacity to produce 2 lakh pieces of clothing during a year furnish the following information भनेपछि तपाईलाई नर्मल क्यापासिटी दियो नर्मल क्यापासिटी इज इक्वल टु 2 lakh pieces अथवा युनिट्स लेख्दिए मैले ल 2 lakh unit production and during a year furnish the following information भनेको यस्तो इन्फर्मेसन दियो है प्रोडक्सन एन्ड सेल्स 1 लाख युनिट अब यसको क्यापासिटी 2 लाख भए पनि अहिले एट प्रेजेन्टली यसले प्रोडक्सन र सेल्स गरेको कति त 1,10,000 युनिट्स 1,10,000 युनिट यसले प्रोडक्सन सेल्स गरेको अनि त्यसलाई पनि यसरी बाँडेको छ टेबल बनाएर 80,000 units at local market 80,000 units at local market at the rate of which 10 and 30,000 pieces 30,000 unit at ABC Fashion wear लाई ABC Fashion wear लाई at the rate rupees 9 per unit मा है अनि expenses incurred भन्यो त्यसपछि फेरि expenses incurred मा variable manufacturing 5,50,000 variable manufacturing cost मा rupees 5,50,000 लागेको छ भन्यो अनि overhead charge भन्यो फेरि overhead charge भनेर तपाईलाई ब्र्याकेटमा 150,000 फिक्स्ड भनेको छ 150,000 फिक्स्ड अनि ब्र्याकेट बाहिर 3,70,000 अनि सेल्स कमिसन 2% अफ सेल्स भन्यो सेल्स कमिसन 2.5% of sales 2.5% of sales company received an offer 1 lakh piece of Ashok wear supplier at 8 per unit offer unit 1 lakh unit at the rate of which 8 मा माग्यो which it need not to pay sales commission but should pay 25,000 transportation cost transportation cost for offer it's called to rupees 25,000 should offer be accepted offer accept गर्नुपर्छ भने त्यो क्वेशन जस्तै तपाईलाई नर्मल क्यापासिटी 2 लाख पीस यसले चाहिँ यो कपडा उत्पादन गर्न सक्छ त्यसै प्रोडक्सन एन्ड सेल्स अहिले एट प्रेजेन्ट ले 1,10,000 उत्पादन गरिरहेको जसमध्ये 80,000 र 30,000 1,10,000 हुन्छ 80,000 पीस कपडा अहिले लोकल मार्केटमा 10 रुपैयाँमा बेचिरहेको 30,000 युनिट एबीसी फेसन वेयरमा 9 रुपैयाँमा बेचिरहेको भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट यो 1,10,000 को 5,55,000 छ ओभरहेड चार्ज 1,50,000 फिक्स हो टोटलमा 370,000 हो त्यस्तै सेल्स कमिसन 2.5% अफ सेल्स पे गर्नुपर्छ भनेको छ अफर युनिट अब अफर आयो अर्को फेसन वेयरबाट 1 लाख युनिट 8 रुपैयाँमा चाहियो भनेर अफर आयो अनि यो अफरको लागि तपाईले ट्रान्सपोर्टेसन कस्ट 25,000 तिर्नुपर्छ तर सेल्स कमिसन यसले लाग्दैन भनेको छ तपाईले सेल्स कमिसनको बारेमा यसले इग्नोर साइलेन्ट बसेको भए पनि तपाईले सेल्स कमिसन यो अफर युनिटमा लगाउनु हुँदैन अनि शुड द अफर एक्सेप्टेड भन्यो अफर एक्सेप्ट गर्ने कि नगर्ने हामीले अब त्यो इन्कम डिफरेन्शियल इन्कम स्टेटमेन्ट अथवा कस्ट बेनिफिट एनालाइसिस गर्न सक्छौं सल्युसन गर्दियौ कस्ट बेनिफिट एनालाइसिस details ठीक है
डिटेल्स विदाउट अफर विथ अफर। ल सेल्स विदाउट अफरमा कति कति भन्नुस् त, बोल्नुस् है। यही हो 80,000 युनिट इन्टु 10 हो एउटा 30,000 युनिट इन्टु 9 हो। विथ अफरतिर कति हो ल बोल्नुस्। पहिला अफरलाई राख्दिउँ है। 1 लाख युनिट कतिमा मागेको? 8 रुपियाँमा। हिजो अस्ति पनि हामीले अफरलाई पहिला राखेका थियौँ। 1 लाख युनिट इन्टु 8 हो एउटा। अनि क्यापेसिटी कति छ, क्वार्टर गर्नुपर्छ कि पर्दैन हेर्नु। 1,10,000 यसले उत्पादन गरिरहेको। अफर कतिको आयो? 1 लाखको। दुईटा जोड्दा कति हुने भयो? 2,10,000। नर्मल क्यापेसिटी कति हो? 2 लाख। भनेपछि 10,000 त काट्नु पर्यो। 1,10,000 हेर्नुहोस्। 80,000 युनिट यसले लोकल मार्केटमा 10 रुपियाँमा बेचिरहेको। 30,000 युनिट यसले एबीसी फेसन वेयरलाई 9 रुपियाँ बेचिरहेको। अब अफर आयो 1,10,000 युनिट 8 रुपियाँमा। अब यो अफर एक्सेप्ट गर्ने हो, विथ अफरमा छौँ हामी भने यो 1 लाख युनिट 8 रुपियाँमा दिन्छौँ भनेर यहाँ लेख्नु पर्यो। सेल्स युनिट यो भयो। अब यो 1 लाख र एट प्रेजेन्टली प्रोडक्सन सेल्स गरेर 1,10,000 जोड्दा 2,10 हुन्छ। तर नर्मल क्यापेसिटी यसको 2 लाख छ भनेपछि हामी 2 लाख भन्दा माथि जान सक्दैनौँ। त्यसको लागि 10,000 युनिट काट्नु पर्यो। ल भन्नुस् त कति कति हुन्छ अब उताको सेल्स? छिटो बोल्नु पर्यो है। 80-20 हुन्छ। ल छिटो, टाइम लस हुन्छ। लोकल मार्केट एउटा 80,000 नै हुने भयो। एउटा 80,000 नै हुने भयो इन्टु कति? 10 रुपियाँ। अर्को त्यसपछि 20,000। यो 20,000 इन्टु 9 रुपियाँ। किन? कारण दिनुहोस्। अब लोकललाई हटाउन मिलेन, बाहिरकोलाई नै कटौती गरेको। लोकललाई हटाउन मिलेन, बाहिरीलाई एबीसी फेसन वेयरलाई काट्न मिल्यो। अरु कोही भन्नुस्? मेरो विचारमा तपाईको विचार। अरु कोही बोल्नुस्? चित्त बुझ्यो यो? लोकल मार्केट यसबाट काटियो 10,000। हजुर लोकल मार्केट रेट धेरै छ सर। 10 मा छ, त्यो 9 मा छ। त्यसले 10 लाख दिनुपर्ने हुन्छ पहिला। तपाईले प्राइसतिर हेर्नु भयो है। ठुलो प्राइसको नकाटेर सानो प्राइसको काट्ने भन्नु भयो कि ठुलो प्राइसको काट्ने? अनि सानोको काट्ने, ठुलोको दिने। सानोको काट्ने यस्तो। अरु कोही? एउटा लजिक तपाईको उहाँको भनाइमा तपाईको समर्थन भएन यो कारणले। उहाँले लोकललाई काट्नु भएन भनेर तर्क दिनुभएको थियो, तपाईले फेरि प्राइसतिर हेरेर तर्क दिनुभयो। भनाइ दुईटैको यही नै भयो। ल अरु कोही? बोल्नु न, बोल्नु। कतिजना हुनुहुन्छ? सर उसमा हुनुहुन्छ हुन्छ होला सर। बोल्नु त, बोल्नु बोल्नु बोल्नु। लोकल मार्केटमा काट्नु पर्छ होला सर। लोकल मार्केटमा काट्ने माथि? किन? किनकि अब हामीले यो त एबीसी हाम्रो त्यो छैन, कस्टमरलाई त गुमाउनु भएन। लोकल मार्केटमै हामीले काट्ने हैन। अस्ति कुन च्याप्टरमा भन्दा पनि हामी लोकल मार्केटमा काटिन्छ। अघि तपाईले नै हैन तर काट्ने भनेको फेरि प्राइस हेरेर हो, तर पछि यसो माथि काट्नुपर्छ। ल अरु उहाँले भनेको कुरामा के छ समर्थन? दुईटा कुरा भन्नु उहाँले। एउटा त प्राइस हेरेर बढी प्राइसबाट बढी सेल्स आइरहेछ, किन काट्ने माथिको? बरु यो एबीसी फेसन वेयर काट्दिउँ 9 रुपियाँ वालामा भन्नुभयो। पछि फेरि होइन, एबीसी फेसन वेयर त एउटा निश्चित कस्टमर हो, त्यसलाई किन काट्ने? लोकल मार्केट काटौँ भन्नुभयो। फेरि कुन ठीक होला लजिक? भन्नु त, लजिक कुन ठीक होला? त्यही ठीक हो। मैले के लेखेँ हेर्नु त, लोकल मार्केटबाट काट्नु पर्छ किनभने
तपाईको आफ्नो प्रोडक्सन सम्झनुस् है। तपाई बर्दघाटमा केही कपडा उत्पादन गर्नु भएको छ, नमस्ते डिपार्टमेन्ट स्टोरलाई तपाईले दिइरहनु भएको थियो, अनि बाँकी बजारभरि लोकल मार्केटमा कता बिक्छ त्यतै बेचिरहनु भएको थियो भने तपाईले नमस्ते डिपार्टमेन्ट त तपाईको A1 कस्टमर हो, त्यसलाई छोड्न सक्नुहुन्न। यहाँ नाम तोकिदियो एबीसी फेसन वेयर भनेर। एबीसी फेसन वेयरलाई तपाईले 9 रुपैयाँमै दिनुभएको छ, यो लोकल प्राइस भन्दा पनि कममा दिनुभएको छ, किनभने यो तपाईको स्पेशल कस्टमर हो। यस्तो स्पेशल तोकेको कस्टमरलाई हामीकोबाट नकाटेर हामीले लोकल मार्केटबाट काट्नुपर्छ। त्यही भएर 10,000 लाई मैले यहाँ 80 बाट 10 घटाइदिएर 70 बनाएँ। तर यो एबीसी फेसन वेयरको प्राइस कम भए तापनि हामीले त्यसको स्पेसिफिक कस्टमरको सेल्स काट्न पाउँदैनौँ। ल यो भयो सेल्स। अब सेल्स रेभेन्यू बुझ्नुभयो है। सेल्स रेभेन्यू कति हुन्छ जोड्नुस् त गुणन गरेर। 80,000 × 10 8 लाख, अनि यो 9,000 × 9 × 30,000 9 × 27 8 10,70,000 हो। यहाँ 10,70,000 भयो। यता कति भयो तीनटा 1 लाख × 8 प्लस 70,000 × 10 प्लस 30,000 × 9 17,70 9 × 27 270 भयो। त्यो 7 लाख भयो। त्यो 8 लाख 8 7 15 16 17 70 ठिक छ। लेस भेरिएबल कस्ट खोज्नुस् के छ हेर्नुस् त। माथिबाट नर्मल क्यापेसिटी भएन, प्रोडक्सन भएन, यो युनिट पनि भएन, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट रहेछ। पहिला भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट रेट कति पर्छ 5,50,000 कति युनिट लागेको? यो 550 कति युनिटले लागेको खर्च हो? 1,10,000 1,10,000 ला भनेपछि 1,10,000 ले 5,50,000 ले भाग गर्नु भने 11,55 5 रुपैयाँ भयो @ ₹5। ल 5 रुपैयाँले यहाँ तपाईको प्रोडक्सन युनिट 8 10 1,10,000 युनिटै छ, त्यही 5,55,50,000 नै भयो। अनि उतातिर भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट सबैले लाग्छ, अफरमा पनि लाग्छ, जुनमा पनि लाग्छ। टोटल हाम्रो उता प्रोडक्सन 2 लाख छ। 2 लाख × 5 भनेको 10 लाख। ल अब भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पछि ओभरहेड चार्ज भनेको छ यहाँ। यो माथिल्लो भेरिएबल म्यानुफ्याक्चरिङ के भन्नु दिएको? भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेको चाहिँ तपाईलाई ओभरहेड मात्र भनेको छ। ओभरहेड भेरिएबल ओभरहेड लेख्दिनुस्। ओभरहेडमा हेर्नुस् त, यहाँ ओभरहेड चार्ज भनेको छ 1,50,000 फिक्स हो। टोटलमा 370 हो भने 370 बाट यो फिक्स घटाउनु भने बाँकी के हो? भेरिएबल हो। 370 बाट 150 घटाउनु भने कति आउँछ? 220 2,20,000 हुने भयो। डिभाइड बाई 1,10,000 ले भाग गर्नुभयो, रेट आउँछ 2 रुपैयाँ भयो @ ₹2 भनेपछि यता तपाईको 1,10,000 छ। 1,10,000 × 2 भनेको 2,20,000। यता 2 लाख युनिट छ। 2 लाख × 2 भनेको 4 लाख। ल अरु केही छ भेरिएबल हेर्नु त। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट गइसक्यो, भेरिएबल ओभरहेड गइसक्यो, सेल्स कमिसन पछि तिरौला, अफर युनिट भइसक्यो, ट्रान्सपोर्टेसन पछिको कुरा भयो, भेरिएबल कस्ट सक्यो। टोटल भेरिएबल कस्ट जोड दिनुस्। 5 2 7 70 यहाँ, यता 10 र 4 14 लाख। कन्ट्रिब्युसन मार्जिन निकाल्दिनुस्। यसमा तपाईको 1070 बाट 770 भनेको 3 लाख भयो। यता 1770 बाट 14 भनेको 15 16 17 370 भयो। लेस फिक्स कस्ट। फिक्स कस्ट कति छ? यहाँ ओभरहेड चार्ज 1,50,000 फिक्स भनेको छ, त्यही नै हो 1,50,000 फिक्स। तपाईको फिक्स नै भयो। नर्मल क्यापेसिटी लेभल सम्मै छौं हामी, दुईतिरै सेम भयो, यसमा कुनै आपत्ति भएन।
त्यसपछि अरू कस्टहरू पनि राखिदिउँ सँगै। सेल्स कमिसन 2.5% अफ सेल्स भनेको छ। सेल्स कमिसन 2.5% अफ सेल्स निकाल्नु त कति आउँछ यसमा? यहाँ सेल्सको 2.5% भनेको यहाँ सेल्स 10,70,000 छ, यसको 2.5% हाल्नु। सेल्स रेभेन्यू निकालेको छ नि हामीले यहाँ 10,70,000 को 2.5% कति आउँछ? $26,750. 26,750 अनि यता 1770 को 2.5% है। कि होइन? यहाँ सेल्स कमिसन 2.5% सेल्स रेभेन्यूको कति हुन्छ? उता त सेल्स कमिसन लाग्दैन नि त? हजुर यो विथ अफरमा त सेल्स कमिसन हुँदैन। 4,250. हो, क्वेसनले क्लियर भनेको छ अफर युनिटमा सेल्स कमिसन लाग्दैन भनेको छ। क्वेसनले नभने पनि यो अफरमा तपाईले सेल्स कमिसन तिर्नु पर्दैन, सेलिङ कस्ट लाग्दैन यसमा है। भनेपछि 1 लाख इन्टु 8 मा तपाईले लगाउनु भएन, कतिमा लगाउनु पर्यो? 70,000 इन्टु 10 भनेको 7 लाख, 30,000 इन्टु 9 भनेको 270, 9,70,000 बाट 2% निकाल्नु पर्यो। यो दुईटाबाट मात्रै सेल्स कमिसन हुने हो। कति आउँछ? लौ न छिटो। 7 ओके 27 8 9 9,70,000 को 0.25 हान्नु न इन्टु 0.25 0.025 किनभने अफरमा सेल्स कमिसन लाग्दैन। 24,250 sir. 24,250 ल अरु केही कस्ट छ? हेर्नु त क्वेसनमा अरु केही कस्ट छुट्यो? यहाँ ट्रान्सपोर्टेसन कस्ट कसलाई लाग्ने हो? यो अफरलाई विथ अफरतिर मात्र राख्छौं। ट्रान्सपोर्टेसन कस्ट अब यस्तोमा हामीले खासमा यहाँ मैले फिक्स कस्ट भनेर हेडिङ लेखे है। हाम्रो यो फिक्स कस्ट भनेको 150 मात्रै हो, यिनीहरु भनेको अदर कस्ट हुन्। त्यही भएर तपाईले एकचोटी फिक्स कस्ट लेखेर फिक्स एन्ड अदर कस्ट भनेर पनि लेख्न सक्नुहुन्छ। फिक्स कस्ट भन्दाखेरि तल यी आइटमहरु फिक्स छैनन्, त्यही भएर फिक्स कस्ट हेडिङ राम्रो हुँदैन। 25,000 यहाँ ट्रान्सपोर्टेसन कस्ट लाग्यो। ल अरु केही कस्टहरु छैन भनेपछि टोटल फिक्स एन्ड अदर कस्ट गरिदिनुस्। कति आउँछ यो? 1,50 भने 1,76,750 यो भयो। यो कति हुन्छ? 1,79,250 हो। 1,79,250 नेट प्रॉफिट निकाल्दिनुस्। ल 3 लाख बाट 1,76,750 घटाउनुस्।
12, 32, 50. 12, 32, 50 भनेको 1,23,250 यता 170, 750. 170, 750 अफर एक्सेप्ट गर्ने कि नगर्ने त गर्ने प्रफिट इन्क्रिज छ है द अफर should be accepted because it will increase the net profit by rupees कति हुन्छ डिफरेन्स 170 750 minus 123 250 by rupees 475 sir. 475 47,500 यही हो तपाईको प्रब्लम 29 अब कहाँनिर कहीं नबुझेको छ भने सोध्नुस् कहीं कन्फ्युजिङ मैले जहाँ तपाईलाई कन्फ्युजिङ हुने ठाउँ हो त्यहाँ मैले टाइम लिएको छु अन्त फास्ट गर्छु जस्तै यही कहाँनिर काट्ने भन्दा मैले मजाले टाइम लिए तपाईलाई सोधे जति पनि हैन अब बाँकी अर्को ठाउँ भनेको यसको अब यही कमिसनको कुरा थियो कमिसन त अब क्वेशनले क्लियरै भनेको छ अफर युनिटमा कमिसन लाग्दैन भनेर ख्याल गर्नु पर्यो त्यति हो ल ट्राई गर्नु होला अब अफरका क्वेशनहरु यस्तै हुन् अझ दुईटा केसमा यो केसमा राखेको क्वेशन हो अब तपाईलाई यस्तो क्वेशन त केसमा यति छोटो त आउँदैन अलि लामो आउँछ तर अब अफरमा खासै नयाँ कुराहरु केही छैन दुईटा क्वेशन छ त्यो दुईटा क्वेशन हामी कोर्स धेरै अगाडि छौं अन्त सुरु नै भएको छैन म गराउँछु त्यो दुईटा क्वेशन पनि तर एकचोटी ट्राई गर्नु होला प्रब्लम 30 र 31 ल आजलाई यति